पारी गर्न एकदम भिड छ है त्यस्तो देखिन्छ है हामी यो अस्थायी पुललाई क्रस गर्दै अगाडि बढ्दैछौँ र यहाँ एट्याक हुन्छ है क्या यहाँबाट चेरिका बहिनी बिस्तारी है त्यस्तो देखिन्छ है एकदम भिड छ यहाँनिर वारी पारी गर्न एकदम झन्ने खेल हो या झन्ने लडाइँ या यस्तो भिड छ यहाँबाट यस्तो देखिन्छ है हामी अगाडि बढ्दैछौँ हामी रङ साइडमा यसरी ह्याप्पी माघे सङ्क्रान्ति ब्रो खोइ त नि यस्तै ह्याप्पी भने नि यार लजायो भाइ कस्तो लजायो लजानु रहेछ भाइ अच्छा झन् नै लडाउनु खोज्छ यार ओके ल हामी अगाडि बढ्दैछौँ ल धीरे धीरे प्यार को बढ़ाना है भन्ने गीत धीरे चलो यार धीरे चलो जल्दी करे गिर जाओगे अच्छा गाह्रो छ मलाई ह्याप्पी माघी सङ्क्रान्ति भाइ लजालु रहेछ यस्तोमा त छ मारो यार यस्तो